नेपाली इतिहासमा सामाजिक क्रान्तिकी प्रमुख अगुवा योगमाया न्यौपाने नलेखिएको इतिहास हुन्, जसको नाम धेरैले त सुनेकै पनि छैनन्। समाज परिवर्तनका लागि अझ स्पष्ट भन्ने हो भने महिलाको आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारका लागि आफ्नै ज्यान बलिदान गर्ने योगमाया मात्र त्यस्तै योद्धा हुन् जसको स्थान लिन न कसैले सके न त सक्ने छन्। योगमायाले आवाजविहीनको आवाज उठाइन्। कथित दलित, उत्पीडित र शोषित महिलाहरूको हकहितका लागि आवाज उठाइन्। योगमायाले धर्म र अन्धविश्वासमा आधारित सती प्रथा जस्ता कुरीति कुसंस्कृति विरुद्ध आवाज उठाइन्। पूर्वी नेपालको भोजपुर जिल्लामा विक्रम सम्वत 1917 जन्म लिएकी योगमाया न्यौपाने जुझारू महिलावादी थिइन्। योगमायाको विवाह रामहरि कोइलारासँग 5 वर्षको उमेरमा भएको थियो। विवाहको 2 वर्षमै अर्थात् 7 वर्षको उमेरमा उनले पति वियोग खेप्नु पर्यो। त्यो समयमा विधवा विवाहलाई अक्षम्य कार्य मानिन्थ्यो। विवाहका मूल्य मान्यता नै थाहा नपाउँदै वैवाहिक जीवनमा बाँधेकी उनले 17 वर्षको उमेरमा दोस्रो विवाह गरेर सामाजिक कुरीति र संकीर्ण सोचमाथि चोटिलो प्रहार गरिन्। तर महिलाले आफू खुसी विवाह गर्दा उत्तौलीको संज्ञा दिने तत्कालीन नेपाली समाजमा उनको दोस्रो बिहेलाई सहजै लिने अवस्था थिएन, जसका कारण उनले अनेक सामाजिक उत्पीडन, अपमान र तिरस्कारको सामना गर्नु पर्यो। तत्कालीन समयमा महिलालाई पढाउने परिपाटी नै थिएन। महिलालाई विद्यालय पठाउँदा पाप लाग्छ भने मानसिकता थियो। त्यस्तो प्रतिकूल परिस्थितिमा पनि उनी विद्यालयको प्राङ्गणमा पाइला नटेकी साक्षर भएरै छोडिन्। कालान्तरमा उनी विख्यात आँसुकवि बन्न पुगिन्। उनी आफ्ना कविता र भजनको सङ्ग्रह मार्फत जनचेतना जगाउने गर्थिन्। उनका रचनाहरू शासकप्रति लक्षित हुन्थे। तत्कालीन समयमा उनी महिला विरोधी धार्मिक नियमहरूको खुलेर विरोध गर्ने उनी एक्लो मानव थिइन्। योगमाया तत्कालीन निरङ्कुश राणा शासनको खरो विरोधी थिइन्। उनी नै नेपालको सामाजिक आन्दोलनकी अगुवा समेत हुन्। नेपालको पहिलो महिला संस्था नारी समितिकी संस्थापक हुन्। 2000 समर्थकको साथमा उनले 24 बुँदे माग तत्कालीन प्रधानमन्त्रीलाई बुझाएकी थिइन्। सो माग पत्रले सती प्रथा उन्मूलनमा सहयोग पुर्याएको विश्वास गरिन्छ। उनले हामीलाई न्यायमूलक विधिको शासन देऊ, नभए हामी आत्मदह गर्नेछौँ भनी राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई 200 भन्दा बढी अनुयायीको हस्ताक्षरको माग पत्र बुझाएकी थिइन्। तर पछि जब उनको माग सुनवाई भएन, 204 जना अनुयायी सहित योगमायाले सामूहिक रूपमा अग्नि समाधि गर्ने योजना बनाइन्। यो थाहा पाएपछि उनीहरू पक्राउ परे। 4 महिनाको जेल बन्धनपछि योगमाया मुक्त भइन्। न्यायमूलक समाज स्थापना गरी छाड्ने दृढ संकल्प गरेकी योगमाया जेल शास्तिपछि पनि आफ्नो लक्ष्यबाट विचलित भएनन्। राणा शासकबाट सुधारका माग सम्बोधन हुने छाँट नदेखिएपछि 67 जना अनुयायी सहित योगमायाले सामूहिक रूपमा विक्रम सम्वत 1998 असार 31 गतेका दिन निरङ्कुश राणा शासनको अवसान होस्, धर्मराजको स्थापना होस् भन्दै अरुण खोलामा हाम फालेर देह त्याग गरिन्। उनको समर्थन गर्दै त्यसपछि पनि 9 महिलाले अरुण नदीमा बगेर देह त्याग गरेको विश्वास गरिन्छ। आफ्नो आवाज दबाएर निरङ्कुश राणा शासनको अगाडि पुरै नेपालले घुँडा टेकेको समयमा पनि सती प्रथा, विधवा प्रथा र अन्य सामाजिक कुरीति विरुद्ध खुलेर आवाज उठाउने योगमाया साँच्चै निडर र जुझारु नेत्री थिइन्। महिला अधिकारका लागि अभियान चलाउने योगमाया नेपालको पहिलो महिलावादी हुन्। नेपालको महिलावादी आन्दोलनको इतिहासमा योगमाया छुट्टाउने नमिल्ने पात्र हुन्। उनको अनुपस्थितिमा नेपालको महिलावादी इतिहास अपुरो हुन्छ भन्ने हेक्का सरकार तथा सम्पूर्ण मानव अधिकार कर्मीले राख्नुपर्छ। त्यसमा पनि महिला अधिकार कर्मीले त्यसतर्फ विशेष ध्यान दिनुपर्छ।